नेकपा एमाले के हो, कस्तो पार्टी हो, यो वैचारिक हिसाबले हामीले बुझ्न जरुरी छ। यो पार्टी खोल्ने, दलबल गरेर केही प्राप्त गर्ने, प्राप्त गरेको चिजलाई बाँडीचुँडी खाने, मिलिजुली खाने यस्तो पार्टी होइन। त्यो दलबल गर्ने त्यस्तो चिज होइन, विचार उद्देश्यमा सङ्गठित हुने। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सफल पार्ने, त्यसलाई गन्तव्य बनाउने हाम्रो जुन उद्देश्य छ त्यसमा केन्द्रित हुन्छ उहाँ, त्यसमा एकत्रित हुन्छ उहाँ, त्यसका निम्ति काम गर्छौँ हामी। र हाम्रा निम्ति वैयक्तिक प्रश्नहरू गौण हुन्छ। के का लागि खुलेका हौँ, कतिवटा पार्टीलाई के का लागि खुल्या नै थाहा हुँदैन। केही सामाजिक असन्तुष्टिलाई उपयोग गर्ने गन्तव्य के हो त, कहाँ पुग्ने भन्दा त्यो गन्तव्य हुँदैन, सामाजिक असन्तुष्टिलाई उपयोग गर्ने। समाजमा असन्तुष्टि बढ्यो, त्यस कारण त्यसलाई, त्यो असन्तुष्टिलाई उपयोग गरेर जाने। कोही एउटा मौसमी खालका कुराहरूबाट वात्ता आउने, यस्ता कुराहरू राजनीतिमा देखा पर्छन्, हुने गर्छन्, तर ती स्थायी हुँदैन। नेपाली कङ्ग्रेसले महाधिवेशन गर्यो, महाधिवेशनमा कुनै दस्तावेज पेस भएन, महाधिवेशनमा देशको अवस्थाको बारेमा चर्चा भएन, महाधिवेशनमा अब समस्या के छन् त, समाजका जनताका समस्या के छन्, राष्ट्रले भोगिरहेका समस्या के छन्, राष्ट्रियता सम्बन्धी प्रश्न के हो, लोकतन्त्र सम्बन्धी प्रश्न के हो, जनजीविकाका सवाल, रोजगारीका अवसर, अर्थतन्त्र, उत्पादन उत्पादकत्व वृद्धि अथवा व्यापार, व्यापार असन्तुलन, त्यो असन्तुलनलाई कसरी सन्तुलनतर्फ ल्याउने, अर्थतन्त्रमा कहाँ कमी छन्, राजनीति त्यसका लागि कसरी सच्याइनु पर्दछ, कहाँ कमी छ, प्रशासनिक कमजोरी छन् कि, राज्यका कमीहरू छन् कि, राज्यका मेसिनेरीका कमीहरू छन् कि, आदि तमाम विषयहरूमा कुनै छलफल भएन। त्यस निम्ति कुनै दस्तावेज पनि आएन, कसैले प्रश्न पनि उठाएन, कसैले छलफल पनि गरेन। छलफल के भयो भने सभापति को भन्ने, महामन्त्री को भन्ने, त्यहाँ देशलाई के चाहिएको छ भन्ने कुरा भएन। मलाई केन्द्रीय सदस्य चाहिएको छ भन्ने कुरा भयो, मलाई पदाधिकारी चाहिएको छ भन्ने कुरा भयो, जनतालाई के चाहिएको छ, सुकुम्बासीलाई के चाहिएको छ, भूमिहीनलाई के चाहिएको छ, युवाहरूलाई के चाहिएको छ, बेरोजगार युवाहरूलाई के चाहिएको छ, ती कुराहरू भएन। त्यो एउटा मात्रै सूत्र छ नेपाली भाषा, आफू सरकारमा हुनुपर्छ भइगयो नि, त्यही हो लोकतन्त्र, त्यही हो विकास। नेपाली कङ्ग्रेसको सरकार, देशमा लोकतन्त्र, देशमा विकास, त्यही हो विकास। कस्तो हुन्छ, यदि देशमा सरकार काङ्ग्रेसको छ भने विकास हो, काङ्ग्रेसको नेतृत्वमा सरकार छ भने विकास हो, अर्थतन्त्र ध्वस्त भए पनि केही छैन, विकास हुनुपर्नेको भएकै छ, त्यही विकास हो। निश्चित आवश्यकताहरूको यथोचित परिपूर्ति, समयानुकूल परिपूर्ति, विज्ञान र प्रविधिले हामीलाई उपलब्ध गराएका आजको समयका सेवा सुविधाहरूको प्राप्ति सहितको समृद्धि, त्यो हासिल होस् र अधिकार, अवसर, सामाजिक न्याय, समानता, सुरक्षा र सम्मानको स्थिति होस्, यी सुखका प्यारा मित्र, यस्तो समृद्ध र सुखी नेपाल होस्, यसका निम्ति क्रियाशील पार्टी हाम्रो पार्टी।